हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। आज हामी कुरा गर्न आँटेका छौँ IUM 2017 को जुलोजी सेक्सन रिलेटेड क्वेसन्सहरू। सो लेट्स स्टार्ट। जुलोजीको सबसे पहिलो क्वेसन छ, साउन्ड बक्स अफ द बर्ड इज कल्ड एज। सो साउन्ड बक्स अफ द बर्ड इज कल्ड एज भनेर के सोध्छ भने यसको एन्सर के हुन्छ? सिरिङ्स हुन्छ। साउन्ड बक्स अफ द बर्ड भनेपछि जति पनि यो कस्तो खालको बर्डमा प्रेजेन्ट हुन्छ त? सिङ्गिङ बर्ड्सहरूमा यो सबसे बढी प्रोमिनेन्ट हुन्छ। सो साउन्ड बक्स अफ द बर्ड इज कल्ड एज सिरिङ्स भन्न सकिन्छ। हेर यहाँ जुन छ, दिस इज द एभियन रेस्पिरेटरी सिस्टम। भनेपछि एभियनको हेर त के छ, यहाँ ट्र्याकिया पार्ट भयो। यो ट्र्याकिया पार्टको पोस्टेरियर रिजनमा हेर, यो बर्ड भयो एन्टेरियर। एन्टेरियर भनेको यसको तलपट्टिको पार्ट हो एन्टेरियर पार्ट, र यसको माथिपट्टिको जुन पार्ट छ द्याट इज पोस्टेरियर पार्ट। सो पोस्टेरियर ट्र्याकियाको पोस्टेरियर पार्टमा के हुन्छ? यिनीहरूमा सिरिङ्स प्रेजेन्ट हुन्छ। सिरिङ्स प्रेजेन्ट हुन्छ जुन चाहिँ फर्दर बाइफर्केट्स इन्टु द ब्रोङ्काई। ब्रोङ्काईमा अनि अल्टिमेटली लङ्समा पुग्छ। यो भोके एभियन रेस्पिरेटरी सिस्टमको बारेमा हल्का ओभरभ्यू दिएको। हाम्रोमा के हुन्छ? ल्यारिङ्स प्रेजेन्ट हुन्छ। ल्यारिङ्स कता प्रेजेन्ट भयो त? हाम्रो एन्टेरियर रिजनमा। ट्र्याकिया छ, ट्र्याकियाको एन्टेरियर रिजन भनेपछि अगाडिपट्टि यो रिजनमा के हुन्छ? हाम्रो ल्यारिङ्स पार्ट प्रेजेन्ट हुन्छ। सो साउन्ड बक्स अफ बर्डको सिम्पल एन्सर के हुन्छ? सिरिङ्स हुन्छ। अब फिसेसको केसमा पनि कहिलेकाहीँ सोधिन्छ। सो फिसहरू जुन छ, फिसहरूको केसमा के हुन्छ? यिनीहरूमा स्विम ब्ल्याडर हुन्छ। सो स्विम ब्ल्याडरले नै उनीहरूमा साउन्ड प्रोडक्सनको लागि हेल्प गर्छ। सो साउन्ड रिलेटेड अझै एउटा क्वेसन, साउन्ड प्रड्युस्ड बाई द ऱ्याबिट इज अल्सो कल्ड एज भनेर सोध्यो भने क्वेकिङ। QUACKING। सो द साउन्ड प्रड्युस्ड बाई द ऱ्याबिटलाई के नाम दिएको छ? क्वेकिङ नाम दिएको छ। यो भयो पहिलो क्वेसन। सेकेन्ड क्वेसनमा छ, विच अफ द फलोइङ इज नट फाउन्ड इन केस अफ ऱ्याबिट फ्रग। फ्रगमा पाइँदैन भनेको छ। सो फ्रगमा के पाइँदैन? सो यो के हो? फ्रगको ल्यारिङ्गो ट्र्याकियल च्याम्बर अफ द फ्रग दिएको छ। सो त्यहाँ हेर त, यहाँ के दिएको छ हामीलाई? यहाँ ग्लटिस रिजन दिएको छ। ग्लटिस इज द ओपनिङ फर द रेस्पिरेटरी पार्ट, जहाँबाट साउन्ड आउने र जाने अथवा एयरको प्यासेज हो ओपनिङ फर द रेस्पिरेटरी ट्र्याक। सो यो ग्लटिस रिजनलाई केले घेरेको छ? बाहिरपट्टिबाट ग्लटिसलाई त्योभन्दा बाहिर कभर गरेको हुन्छ एरिटिनोइडले, र एरिटिनोइडलाई फर्दर बाहिरबाट कभर गर्ने कसले हो? क्रिकोइड कार्टिलेजले हो। सो क्रिकोइड कार्टिलेज पनि प्रेजेन्ट हुन्छ, थाइरोइड कार्टिलेज पनि प्रेजेन्ट हुन्छ, अनि के अरे एरिटिनोइड प्रेजेन्ट हुन्छ, थाइरोइड इज एब्सेन्ट। विच अफ द फलोइङ इज नट फाउन्ड इन फ्रग भनेर सोध्यो भने के पाइँदैन? थाइरोइड इज नट फाउन्ड इन केस अफ फ्रग, बट द क्रिकोइड एन्ड एरिटिनोइड कार्टिलेज इज फाउन्ड। किन भन्दाखेरि, अनि यसमा पनि सोध्छ, ग्लटिसलाई बाहिरबाट केले कभर गरेको हुन्छ फ्रगमा? सो फ्रगको केसमा एट द रेट CAG याद राख्ने, CA र G याद राख्ने। हेर CAG याद राखेपछि के हुन्छ त? C भनेपछि क्रिकोइड हो, सबसे बाहिर क्रिकोइड, त्यस पछाडि एरिटिनोइड, र यो दुईटाले के गरेको हुन्छ? ग्लोटिसलाई कभर गरेको हुन्छ। भनेपछि ग्लोटिस भयो, बाहिरपट्टिबाट एरिटिनोइड, त्यसको बाहिरपट्टिबाट क्रिकोइड कार्टिलेजले कभर गरेको हुन्छ। सो नट फाउन्ड इन फ्रग के भयो? थाइरोइड इज नट फाउन्ड इन केस अफ फ्रग। नेक्स्ट क्वेसन छ, ड्युरिङ कन्जुगेसन इन प्यारामेसियम विच अफ द फलोइङ इज नट डिजेनेरेटेड? कुन चाहिँ डिजेनेरेट हुँदैन? सो यहाँ चाहिँ कन्जुगेसन प्रोसेस कुन हो? यो हो। कन्जुगेसन प्रोसेसमा के हुन्छ त? यहाँ हेर, दुईवटा फ्युज हुनुभन्दा पहिला यसले के गर्छ? खाना छोडिदिन्छ। खाना छोडिसकेपछि के हुन्छ? यसको ओरल ग्रुप गायब हुन्छ र साइटोफाइजी गायब हुन्छ। सो यो दुईटा त डिजेनेरेट हुने भयो। कन्जुगेसन प्रोसेसमा हेर, म्याक्रोन्युक्लियस जुन छ त्यो के हुन्छ? अल्टिमेटली गएर डिसअपियर भएको कुरा थाहा हुन्छ हामीलाई। हेर यहाँ त, माइक्रोन्युक्लियस के हुन्छ? म्याक्रोन्युक्लियस के हुन्छ? डिजेनेरेट हुन्छ। तर माइक्रोन्युक्लियस चाहिँ डिजेनेरेट हुँदैन। सो विच स्ट्रक्चर इज नट डिजेनेरेटेड भनेर सोध्यो भने माइक्रोन्युक्लियस इज नट डिजेनेरेटेड। म्याक्रोन्युक्लियस, अब हेर डिफ्रेन्ट प्रोसेसहरूमा सबसे पहिला चाहिँ यो हो कि यो बाइनेरी फिसन हो। बाइनेरी फिसनमा पनि ओरल ग्रुप जान्छ, साइटोफाइजी जाने भयो। यसमा अमाइटोटिकली यो जुन हाम्रो म्याक्रोन्युक्लियस छ, म्याक्रोन्युक्लियस कसरी डिभाइड गर्छ? अमाइटोटिकली। र जुन माइक्रोन्युक्लियस छ त्यो कसरी डिभाइड गर्छ? माइटोटिकली इन केस अफ बाइनेरी फिसन। कन्जुगेसनको केसमा कसरी हुन्छ? कन्जुगेसनमा जुन माइक्रोन्युक्लियस छ
त्यो कसरी डिभाइड गर्छ, इट डिभाइड्स मियोटिकली सरी माइक्रोन्युक्लियस कन्जुगेसनको बेला कसरी हेरे यहाँ मियोसिस लेखेको छ। सो जुन माइक्रोन्युक्लियस छ त्यो मियोटिकली के हुन्छ डिभाइड हुन्छ कन्जुगेसनमा, तर जुन म्याक्रोन्युक्लियस छ त्यो के हुन्छ डिसअपियर हुन्छ कन्जुगेसनको केसमा। सो यो डिजेनरेट हुने भयो। अर्को यो जुन डायग्राम देखाएको छु दिस इज फर दी अटोग्यामी कन्डिसन, र अटोग्यामी कन्डिसन सबसे पहिला डिल्लर भन्ने साइन्टिस्टले प्यारामेसियम अरेलियामा पत्ता लागेको हो। सो यहाँबाट पनि क्वेसन सोध्छ प्यारामेसियम अरेलियाको स्पेशल फर्म के हो, यसमा दुईवटा माइक्रोन्युक्लियस र एउटा म्याक्रोन्युक्लियस प्रेजेन्ट हुन्छ, दुईवटा माइक्रो र एउटा म्याक्रोन्युक्लियस, र सबसे पहिला अटोग्यामी स्टडी हुने कुनमा हो प्यारामेसियममा, र यो कसले गरेको थियो डिल्लर भन्ने साइन्टिस्टले DILLER। सो डिल्लर भन्ने साइन्टिस्टले सबसे पहिला अटोग्यामी डिस्कभर गरेको इन प्यारामेसियम अरेलिया। सो अनि अटोग्यामीको केसमा के हुन्छ त माइक्रोन्युक्लियस सबसे पहिला म्युटिक डिभिजनमा जान्छ, सबसे पहिला म्युटिक डिभिजनमा जान्छ, अनि त्यस पछाडि त्यो माइटोटिक डिभिजनमा फर्स्ट मियोसिस देन माइटोसिस हुन्छ। तर अटोग्यामीको केसमा पनि म्याक्रोन्युक्लियस के हुन्छ डिजेनरेट हुन्छ, म्याक्रोन्युक्लियस के भएको छ डिजेनरेट भएको छ। सो यसको एन्सर के हुन्छ माइक्रोन्युक्लियस। अर्को छ ग्रिसल कार्टिलेज। सो ग्रिसल कार्टिलेज इज फाउन्ड इन भनेर चाहिँ यो क्वेसन हल्का रङ जस्तो हुन्छ, किन भन्दाखेरि ग्रिसल कार्टिलेज भनेकै हाइलाइन कार्टिलेजको अर्को नाम हो, ठीक छ। कार्टिलेजको लागि अर्को नामहरूको जस्तो सिनोनिम नेम्स हुन्छ नि, त्यस्तै हाइलाइन कार्टिलेजको सिनोनिम नेम के हो ग्रिसल कार्टिलेज हो, यति बुझ्ने हो यसमा। अब हाइलाइन कार्टिलेजको पोजिसनहरू सबलाई थाहा छ, जस्तो हाम्रो इन्टरनेजल सेप्टमहरू र अल टिपिकल जति पनि स्केलेटल मसल्सहरू छ त्यो स्केलेटल कार्टिलेजहरू छ सब के हुन्छ हाइलाइन कार्टिलेज हुन्छ। तर फिब्रो कार्टिलेज कहाँ प्रेजेन्ट हुन्छ त, फिब्रो कार्टिलेज जहाँ चाहिँ के हुन्छ हामीलाई स्टिफ जोइन्ट गर्नु छ, एकदम कडा जोइन्ट गर्नु छ, जस्तै हाम्रो प्युबिक सिम्फाइसिस जुन हाम्रो पेल्भिक गर्डलमा प्रेजेन्ट भएको प्युबिक सिम्फाइसिस छ, यो मैले ऱ्याबिट बोनको क्वाड गर्ने बेला त्यसमा भनेको छु। सो यहाँ के छ हाम्रो प्युबिक सिम्फाइसिस छ, त्यो प्युबिक सिम्फाइसिसमा कुन कार्टिलेज हुन्छ भनेर सोध्यो भने फाइब्रो कार्टिलेज प्रेजेन्ट हुन्छ। फाइब्रो कार्टिलेजको अर्को इक्जाम्पल पनि हुन्छ इट इज फाउन्ड इन इन्टरभर्टिब्रल डिस्क्स, भनेपछि भर्टिब्रेको बिचमा पनि यसले के गर्छ जोइन्ट गर्ने काम गर्छ। फिब्रो कार्टिलेज अर्को कहाँ प्रेजेन्ट हुन्छ हाम्रो इन्टरभर्टिब्रल डिस्क्समा। एरियोलार र एडिपोज टिस्युज भनेपछि त एरियोलार भनेपछि यो स्पेस फिलिङ टिस्युज भयो, अनि एडिपोज टिस्युज भनेपछि फ्याटी टिस्युज भयो। नेक्स्ट क्वेसन नेफ्रिडियोफोर्स। नेफ्रिडियोफोर्स भनेपछि के हो, इट इज द ओपनिङ फर इन्टेगुमेन्टरी नेफ्रिडिया, फाउन्ड इन अथवा ओपनिङ फर के हो इन्टेगुमेन्टरी नेफ्रिडिया हो। हेर त इन्टेगुमेन्टरीको नेफ्रिडियाको जति पनि ओपनिङ छ त्यसलाई हामी के भन्छौँ नेफ्रिडियोफोर्स भन्छौँ। र अर्को छ सेप्टल नेफ्रिडिया। सेप्टल नेफ्रिडिया भनेपछि 15th सेगमेन्ट पछि चाहिँ के हुन्छ दुईवटा सेगमेन्टको बिचमा प्रेजेन्ट हुन्छ, त्यस्तो खालकोलाई हामी भन्छौँ सेप्टल नेफ्रिडिया। अर्को छ फेरिन्जियल। फेरिन्जियल कता प्रेजेन्ट छ हेर त्यहाँ 4th, 5th and 6th सेगमेन्टमा प्रेजेन्ट छ। सो फेरिन्जियल नेफ्रिडिया कता प्रेजेन्ट भयो 4th, 5th and 6th। सो यसमा सोध्छ 6th सेगमेन्टको जुन फेरिन्जियल नेफ्रिडिया छ त्यो ओपन चाहिँ कहाँ हुन्छ बक्कल क्याभिटीमा, हेर कहाँ हुन्छ ओपन बक्कल क्याभिटीमा। र जुन 4th and 5th छ त्यो दुईटा चाहिँ केमा ओपन हुन्छ फेरिङ्स रिजनमा ओपन हुन्छ। सो यो के भयो 4th and 5th रिजनको जुन छ फेरिन्जियल नेफ्रिडिया यो के हो यो के हो फेरिन्जियल नेफ्रिडिया हो। त्यो तीनटाको 6th सेगमेन्टमा प्रेजेन्ट भएको फेरिन्जियल नेफ्रिडिया ओपन्स इन्टु बक्कल क्याभिटी, र 4th and 5th चाहिँ फेरिङ्समा ओपन हुन्छ। यो भयो नेफ्रिडियोफोर्स को बारेमा। नेफ्रिडियोफोर्स त कता पाइन्छ भनेपछि इन्टेगुमेन्टरीमा पाइन्छ। इन्टेगुमेन्टरी कता कुन कुन रिजनमा पाइन्छ एक्सेप्ट फर द फर्स्ट 2 सेगमेन्ट, बाँकी सब सेगमेन्टमा के प्रेजेन्ट हुन्छ इन्टेगुमेन्टरी नेफ्रिडिया प्रेजेन्ट हुन्छ। नेक्स्ट क्वेसन टाइप अफ नेफ्रिडिया द्याट इज नट फाउन्ड इन अर्थोम सोधेको छ। नट फाउन्ड इन अर्थोम, ठीक छ। सो नट फाउन्ड इन अर्थोम इज म्याक्रोनेफ्रिडिया। माइक्रोनेफ्रिडिया भनेको चाहिँ के हुन्छ तीनटैलाई भनिन्छ, फेरिन्जियल नेफ्रिडिया प्लस इन्टेगुमेन्टरी नेफ्रिडिया प्लस सेप्टल नेफ्रिडिया भनेको भए यो तीनटैलाई हामी के भन्छौँ माइक्रोनेफ्रिडिया भन्छौँ, माइक्रोनेफ्रिडिया, ठीक छ। अनि जुन हाम्रो म्याक्रोनेफ्रिडिया छ म्याक्रोनेफ्रिडिया इट इज एब्सेन्ट इन केस अफ अर्थवर्म। कहिलेकाहीँ के पनि सोधिन्छ सेप्टल नेफ्रिडिया प्लस
फेरिन्जियल नेफ्रिडियाको नाम के हो भन्ने सोधिन्छ। सो सेप्टल प्लस फेरिन्जियलले बनाउँछ इन्टेरोनेफ्रिक नेफ्रिडिया, इन्टेरोनेफ्रिक नेफ्रिडिया, ठीक छ, इन्टेरोनेफ्रिक नेफ्रिडिया भनिन्छ अथवा इन्टेरोनेफ्रिडिया भन्न सकिन्छ। यो कसरी याद राख्ने, स्पेन्ट याद राख्ने, @स्पेन्ट, SPENT। सो एस बाट हाम्रो सेप्टल आयो, पी बाट हाम्रो फेरिन्जियल आयो र ENT भनेपछि इन्टेरोनेफ्रिडिया आयो, ठीक छ। सो मैक्रोनेफ्रिडिया इज नट फाउन्ड इन अर्थवर्म। माइक्रोनेफ्रिडिया भनेपछि चाहिँ फेरिन्जियल नेफ्रिडिया, इन्टेगुमेन्टरी नेफ्रिडिया र सेप्टल नेफ्रिडिया तीनटै मिलेर माइक्रोनेफ्रिडिया बनाउँछ। तीनटै माइक्रोनेफ्रिडियाको टाइप पनि भन्न सकिन्छ। र सेप्टल र फेरिन्जियल नेफ्रिडिया जोडेर के बनाउँछ, इन्टेरोनेफ्रिडिया बनाउँछ। अर्को क्वेशन, इन टेडपोल अफ फ्रग कतिवटा एक्सटर्नल गिल्स आर प्रेजेन्ट? इन्टर्नल त हुँदैन, सो यो अप्सन त पहिले गइहाल्यो। कुन प्रेजेन्ट हुन्छ भन्ने सोध्यो भने 3 पेयर्स अफ एक्सटर्नल गिल्स आर प्रेजेन्ट। यो हाम्रो स्ट्रक्चर हेरेर थाहा पाउँछौँ के हुन्छ यसमा, 3वटा पेयर्स अफ एक्सटर्नल गिल्स प्रेजेन्ट हुन्छ। यो त याद राख्ने कुरा भयो स्ट्रक्चरमा। टेडपोल र फ्रगको बिचमा हल्का डिफरेन्सहरू पनि याद राख्ने, जस्तो हाम्रो के हो, जुन फ्रग छ, एडल्ट फ्रग छ, त्यो के हुन्छ, कार्निभरस हुन्छ भने हाम्रो यो के हुन्छ, हर्बिभोरस हुन्छ, हैन। अनि त्यस पछाडि हाम्रो टिपिकल एम्फिबियन्स अथवा फ्रग एडल्टमा के हुन्छ, कति च्याम्बर्डको हर्ट हुन्छ त, 3 च्याम्बर्डको हर्ट हुन्छ भनेपछि जसमा 2वटा के हुन्छ, एट्रियम, 2वटा एट्रियम हुन्छ भने एउटा के हुन्छ, भेन्ट्रिकल, एउटा के हुन्छ, भेन्ट्रिकल प्रेजेन्ट हुन्छ। तर यसमा टेडपोलको केसमा के हुन्छ, 2 च्याम्बर्ड हर्ट हुन्छ, एउटा एट्रियम र एउटा भेन्ट्रिकल हुन्छ, ठीक छ। अनि अर्को भन्दाखेरि किडनी। सो जुन हाम्रो टेडपोल के अरे एडल्ट फ्रगमा प्रेजेन्ट भएको किडनी छ, द्याट इज मेजोनेफ्रिस, मेजोनेफ्रस किडनी प्रेजेन्ट हुन्छ। यिनीहरुमा कस्तो हुन्छ, मेजोनेफ्रस। तर यसमा यो के छ, प्रिमिटिभ छ। सो प्रिमिटिभ भनेपछि प्रोसिलस प्रेजेन्ट हुने भयो, के हुने भयो, प्रोसिलस प्रेजेन्ट हुने भयो, ठीक छ। सो यो हो। इन ऱ्याबिट आई मुभमेन्ट इज कन्ट्रोल बाई, अथवा कुनै पनि अर्गानिजम दियोस् आई मुभमेन्ट कन्ट्रोल बाई, अथवा म्यामल्स दियोस् कुनै पनिमा आई मुभमेन्ट भनेपछि के हो, एक किसिमको भोल्युन्टरी एक्सन हो। भोल्युन्टरी एक्सन भनेपछि हाम्रो कन्ट्रोलमा हुन्छ। सो जति पनि भोल्युन्टरी एक्सन छ द्याट इज कन्ट्रोल्ड बाई सेरिब्रम, द्याट इज कन्ट्रोल्ड बाई के, सेरिब्रम। अर्को छ कर्पोरा क्वाड्रिजेमिना भनेपछि चाहिँ के हुन्छ, यसबाट हामीलाई 2वटा क्वेसन सोध्न सक्छ। सो यसमा 2वटा पार्ट हुन्छ, एउटा हुन्छ सुपेरियर कोलिक्युली, सुपेरियर कोलिक्युली र अर्को हुन्छ इन्फेरियर कोलिक्युली, ठीक छ। सुपेरियर र इन्फेरियर कोलिक्युली प्रेजेन्ट हुन्छ। सुपेरियर कोलिक्युलीले चाहिँ भिजुअल रिफ्लेक्सेस गर्छ भने इन्फेरियरले के गर्छ, इट एक्ट्स फर द अडिटरी रेस्पोन्सको लागि युज हुन्छ। भनेपछि यसको लागि याद राख्नको लागि हाम्रो सुपेरियर कोलिक्युली भनेपछि आँखा माथि छ कि कान, सो कान, आँखा, कान भन्दा आँखा माथि छ। सो सुपेरियर कोलिक्युलीले के गर्नु पर्यो, सुपेरियर भनेपछि माथि हुनुपर्छ। सो यसले के गर्छ, आँखाको भिजुअल रिफ्लेक्सेस कन्ट्रोल गर्छ आईको, तर यसले के गर्छ, अडिटरी रिफ्लेक्सेस कन्ट्रोल गर्छ इन्फेरियर कोलिक्युलीले। अर्को हामीलाई ब्रेनबाट सोध्न सक्ने हल्का सिम्पल र फेमस क्वेसन के छ, ब्रेन स्टिम इज फर्मड। ब्रेन स्टिम भन्ने बित्तिकै @MPM याद राख्दा हुन्छ। @MPM बाट के थाहा पाउँछ भन्दाखेरि एम फर मिड ब्रेन, अनि त्यस पछाडि पी फर पोन्स भ्यारोली, अनि अर्को एम फर मेड्युला अब्लोङ्गाटा। यो तीनटा मिलेर के बनाउँछ, हाम्रो ब्रेनको स्टिम बनाउँछ। नेक्स्ट क्वेसन, अर्को क्वेसनमा छ हाम्रो प्यासिभ फ्लाइट इज अब्जर्भड इन भनेर सोधिरहेछ। सो प्यासिभ फ्लाइट कता अब्जर्भ हुन्छ त, यो एक्जोक्विटसमा कि, कोलम्बामा कि, स्प्यारोमा कि, ओरिन्कोल्यागसमा, ठीक छ। सो एक्जोक्विटसमा अब्जर्भ हुन्छ। हामीलाई थाहा छ एक्जोक्विटस इज द साइन्टिफिक नेम फर द फ्लाइङ फिस। सो यो फ्लाइङ फिस के हो, प्यासिभ फ्लाइट गर्छ। कोलम्बा र स्प्यारो भनेपछि कोलम्बा भने पिजन भयो, स्प्यारो पनि के हो, यसमा पनि एक्टिभ फ्लाइट हुन्छ। अनि अर्को छ यो ओरिन्टोल्यागस भनेको हामीलाई थाहा हुनुपर्छ, इट इज द साइन्टिफिक नेम फर द ऱ्याबिट। ऱ्याबिटको साइन्टिफिक नेम हो, ऱ्याबिटको यसमा कुनै अप्सनै आएन। अर्को छ यो यसबाट हामीलाई 2टा फेमस अर्को क्वेसन पनि सोध्छ, प्यासिभ फ्लाइट अरू कुन कुनमा अकर हुन्छ। सो यो के हो, फ्लाइङ फ्रग हो। फ्लाइङ फ्रगलाई हामी भन्छौँ र्याकोफोरस। अनि अर्को छ हाम्रो यो फ्लाइङ लिजार्ड, यसलाई हामी नाम दिन्छौँ ड्राको, सो यो तीनटा के हुन्छ, फेमस हो, जुन चाहिँ प्यासिभ फ्लाइटबाट क्वेसन सोध्नको लागि। नेक्स्ट क्वेसन, ब्लाइन्ड स्पट कन्टेन्स। ब्लाइन्ड स्पटमा के प्रेजेन्ट हुन्छ त,
यसमा सोधेको छ only cons, only rods, both cons and rods, and either cons nor rods. So यसमा के हुन्छ neither cons nor rods. So neither cons nor rod is present in case of blind spot. किन भन्दाखेरि blind spot मा के हुन्छ optical disc हुन्छ भनेपछि यहाँ कुनै पनि vision occur हुँदैन. त्यसको त्यही भएर यसको नाम के हुन्छ blind spot हुन्छ. अर्को हुन्छ सो यसमा के हुनु भएन cons पनि हुने भएन rods पनि हुने भएन. अनि अर्को चाहिँ एउटा फोबिया सेन्ट्रालिस जसलाई हामी के पनि भन्छौँ येल्लो स्पट पनि भन्छौँ येल्लो स्पट. सो यसमा के हुन्छ सबसे बेस्ट भिजन हुन्छ सबसे बेस्ट भिजुअलाइजेसन कहाँ हुन्छ फोबिया सेन्ट्रालिस अथवा हामी जसलाई येल्लो स्पट भन्छौँ. त्यसमा के प्रेजेन्ट हुन्छ रड्स प्रेजेन्ट हुँदैन कन्स प्रेजेन्ट हुन्छ. सो कन्सले के गर्छ त हाम्रो डिफ्रेन्ट कलरको डिस्टिङसनको लागि हेल्प गर्छ. कन्सले के गर्छ कलरफुल र डे लाइटमा हेल्प गर्छ. रडले के गर्छ ट्विलाइट भनेपछि मधुरो लाइटमा हेल्प गर्छ हाम्रो रड्सले. नेक्स्ट क्वेसन अर्गन अफ कर्टाई इज प्रेजेन्ट इन. अर्गन अफ कर्टाई भनेपछि के हो त यो चाहिँ हाम्रो इयरमा इन्टरनल इयरमा जुन कक्लियाको पार्ट छ यो हेर यो कक्लिया हो. कक्लियाको स्ट्रक्चरमा हेर तीनवटा हुन्छ तीनवटा स्काला हुन्छ. एउटा हुन्छ स्काला यसलाई माथिकोलाई भन्छ स्काला भेस्टिबुली यसलाई भनिन्छ हाम्रो स्काला मेडिया यसलाई हामी भन्छ स्काला टिम्फेनी. ठिक छ. सो स्काला भेस्टिबुली र स्काला मेडियामा पेरिलिम्ब हुन्छ. के हुन्छ पेरिलिम्ब. स्काला भेस्टिबुली र स्काला टिम्फेनीमा के हुन्छ पेरिलिम्ब फ्लुइड भरेको हुन्छ भने यसमा के हुन्छ इन्डोलिम्ब प्रेजेन्ट हुन्छ. के हुन्छ इन्डोलिम्ब प्रेजेन्ट हुन्छ. सो स्काला मिडियामा हामीले देखिसक्यौँ दिस इज द अर्गन अफ कर्टाई. अर्गन अफ कर्टाईको तल प्रेजेन्ट हुन्छ डिफ्रेन्ट सपोर्टिङ सेल्सहरू डाइटर सेल्स जसलाई भनिन्छ ब्यासिलर मेम्ब्रेन हुन्छ र अर्को हुन्छ हाम्रो भेस्टिबुलर मेम्ब्रेन. अब हामीले सोध्छ भेस्टिबुलर मेम्ब्रेन चाहिँ कहाँ ओपन हुन्छ भनेर सोध्यो भने भेस्टिबुलर मेम्ब्रेन इज प्रेजेन्ट इन द स्काला भेस्टिबुली. भेस्टिबुलर मेम्ब्रेनबाट स्काला भेस्टिबुली याद राख्न सकिन्छ. अब यहाँ हाम्रो स्काला मिडियामा चाहिँ के प्रेजेन्ट हो अर्गन अफ कर्टाई प्रेजेन्ट हो. सो यो भयो हाम्रो स्काला मिडिया हुन्छ यसको एन्सर. नेक्स्ट अनयुजुअल क्यारेक्टर अफ द एस्किडियन्स एज कोर्डेटा. थाहा छ हामीलाई कोर्डेटाको अक्रेनियाटा भित्र तीनवटा सब फाइलम हुन्छ. कोर्डेटामा हामी क्रेनियाटा र अक्रेनियाटा. अक्रेनियाटा मिन्स एब्सेन्स अफ स्कलको आधारमा. सो त्यसमा तीनवटा हुन्छ. एउटा हुन्छ हेमिकोर्डेटा युरोकोर्डेटा र सेफालोकोर्डेटा. सो युरोकोर्डेटामा के प्रेजेन्ट हुन्छ युरो कसरी भयो त यसको नोटोकर्डको प्रेजेन्समा. युरो भनेपछि कता प्रेजेन्ट भयो टेल रिजन र यसमा के हुन्छ लार्भल स्टेज मोर डेभलप्ड हुन्छ अरूभन्दा. सो लार्भल स्टेज मोर डेभलप्ड एडल्ट भन्दा भनेपछि डेभलपमेन्ट कस्तो भइरहेछ रेट्रोग्रेसिभ. पहिला धेरै डेभलप्ड थियो त्यस पछाडि जति पनि एडल्ट बन्दै गयो कम डेभलप्ड भइरहेछ. सो लार्भल स्टेजको टेल रिजनमा के प्रेजेन्ट छ नोटोकर्ड. त्यही भएर यसको नाम के राख्यो युरोकोर्डेटा. यसको इक्जाम्पल हो एस्किडियन्स. एस्किडियन्सलाई हामी के पनि भन्छौँ सी स्कर्ट्स पनि भन्छौँ. के भन्छौँ सी स्कर्ट्स. ठिक छ. सो सी स्कर्ट्स भन्छौँ हामी एस्किडियन्सलाई. अब हेर यसको अनयुजुअल क्यारेक्टर के हुन्छ यिनीहरूको जुन हर्ट प्रेजेन्ट हुन्छ त्यो हर्टमा के हुन्छ दुवैतिरको फ्लो हुन्छ भनेपछि हाम्रो हर्टमा के हुन्छ युनिडिरेक्सनल फ्लो अफ ब्लड हुन्छ भने यिनीहरूकोमा के हुन्छ दुवै फ्रन्ट एन्ड ब्याक फ्लो अफ द ब्लड हुन्छ विच इज अ अनयुजुअल क्यारेक्टर कोर्डेटाको सिस्टममा. अब यहाँ अर्को अप्सनमा हेर त नेट लाइक नर्भस सिस्टम छ. नेट लाइक नर्भस सिस्टम इज फेमस इन हाम्रो निडेरियन्स. हाइड्राहरूमा के हुन्छ इट इज द फेमस क्यारेक्टर फर द निडेरियन्स और हाइड्रा. ठिक छ. नेक्स्ट क्वेसन विच अफ द फलोइङ इज असिलोमेट. अब असिलोमेट भनेपछि सिलम क्याभिटी नभएको. सो सबसे पहिला सिलोमेट कहाँबाट सुरु भयो त स्युडोसिलोमेट फ्याक्टर कता स्टार्ट हुन्छ नेमाटोडामा. ठिक छ. अनि हाम्रो जुन प्लाटी हेल्मेन्थिस र सेस्टोडा छ प्लाटी हेल्मेन्थिस भित्र हामी के पढ्छौँ सेस्टोडा पढ्छौँ. सो यसमा त अप्सन दुवै हुनुपर्ने हो हैन. सो अब यसमा हामीले दुवै आउँदाखेरि कसलाई बढी प्रायोरिटी दिन्छौँ त प्लाटी हेल्मेन्थिस. सो असिलोमेट हुँदाखेरि प्लाटी हेल्मेन्थिस र सेस्टोडा एउटै भयो किनभने प्लाटी हेल्मेन्थिसको भित्र के पर्छ सेस्टोडा पर्छ. सो यो दुवैमा हामी कसलाई प्रायोरिटी दिन्छौँ प्लाटी हेल्मेन्थिस. यदि यहाँ यसको साटो अर्को अप्सन हुन्थ्यो भने सेस्टोडामा हामी टिक हान्छौँ. ठिक छ. सो यो हो असिलोमेटको कुरा. नेमाटोडा चाहिँ के हुन्छ स्युडोसिलोमेट हुन्छ. नेमाटोडा इज स्युडोसिलोमेट फल्स सिलोमेट. र बाँकी तिमीलाई साइजोसिलोमेट अनि इन्टेरोसिलमको बारेमा जान्नु छ भने यहाँ आई भन्ने बटनमा आएर होला त्यहाँ क्लिक गरेर मैले यसको लेक्चरै बनाएको छु त्यसमा हेरेर गर्दा हुन्छ. नेक्स्ट क्वेसन अर्थवर्म हैज और हैव हाउ मेनी आइज. सो यसमा के हुन्छ यो एकदम सिम्पल क्वेसन हो. अर्थवर्ममा के हुँदैन कुनै आँखै हुँदैन यो याद राख्दा हुने कुरा हो. सो अर्थवर्म हैज और हैव नो आइज. नेक्स्ट क्वेसन अर्थवर्म हाइड्स इन बरो. अर्थवर्म चाहिँ बरोमा किन लुक्छ भनेर क्वेसन सोधेको छ टु गेट मोइस्चर
टु escape from enemies, to get food or to capture. सो यसको एन्सर हुन्छ टु गेट मोइस्चर। किन भन्दाखेरि अर्थवर्ममा एउटा मात्र टाइपको रेस्पिरेसन अकर हुन्छ, द्याट इज द क्युटानियस रेस्पिरेसन। क्युटानियस भनेपछि यसको आउटर स्किनबाट, सो क्युटानियस रेस्पिरेसन भनेपछि स्किनबाट हुने रेस्पिरेसन, र क्युटानियस रेस्पिरेसनको चाहिने मेजर कुरा के हो त, स्किन मस्ट बी मोइस्ट। सो त्यही मोइस्चर मेन्टेन गर्नको लागि यो के हुन्छ, बरोमा हाइड गर्छ। ठिक छ, यसले के गर्छ, अक्सिजन लिन्छ, अक्सिजन कार्बन डाइअक्साइड फाल्छ, कहाँबाट, जनरल बडी सर्फेसबाट। नेक्स्ट क्वेसन, नाउ द स्टडी अफ एनिमल बिहेभियर इज कल्ड एज भनेर सोधेको छ। सो एनिमल बिहेभियरको स्टडीलाई हामी के भन्छौँ, इथोलोजी। यो त घोक्ने कुराहरू भयो। इथ्नोलोजी भनेपछि चाहिँ इथनिक्स रिलेटेड स्टडी, हाम्रो ह्युमनको पास्ट र प्रेजेन्टको स्टडी गर्ने बेला। ठिक छ, अर्को छ इटियोलोजी। यो इथ्नोलोजी चाहिँ केमा आउँछ, एन्थ्रोपोलोजी। एन्थ्रोपोलोजीको भित्रको एउटा फ्याक्टर हो इथ्नोलोजी है, इथनिक्स रिलेटेड कुरा गर्छ। आर्थ्रोपोलोजी भनेपछि ह्युमन बिहेभियरको बारेमा पढ्ने हो। अर्को छ इटियोलोजी। इटियोलोजी भनेपछि इट इज द स्टडी अफ कज एन्ड डिजिज अफ कज एन्ड इफेक्ट अफ द डिजिजेस। सो यो के भयो, इटियोलोजीमा आउँछ। युथेनिक्स, सो यो तीनटा फ्याक्टर चाहिँ एकदम इम्पोर्टेन्ट छ। हाम्रो के छ यहाँ, युथेनिक्स छ, युजेनिक्स छ र युफेनिक्स छ। यो तीनटा कुरा भयो। युथेनिक्स भनेपछि टीबाट याद राख्ने इन्भाइरोमेन्ट। सो हामीले ह्युमन रेसको इम्प्रुभमेन्ट गर्छौँ बाई चेन्जिङ द इन्भाइरोमेन्टल फ्याक्टर। सो इन्भाइरोमेन्टल फ्याक्टरमा अल्टर गरेर ह्युमन रेसको इम्प्रुभमेन्ट गर्छौँ भने त्यसलाई हामी भन्छौँ युथेनिक्स। युजेनिक्स भनेपछि हाम्रो हेरिडिटी क्यारेक्टर्सहरू र जति पनि जेनेटिक फ्याक्टर छ त्यसलाई मोडिफाई गर्ने हो, इम्प्रुभमेन्ट इन द हेरिडिटी क्यारेक्टर्स। सो त्यस्तो खालकोलाई जिनसँग खेलेर गर्छौँ भने युजेनिक्स। र युफेनिक्स भनेपछि पीबाट फेनिक्स, पी फर फेनोटाइप पनि हो। फेनोटाइप भनेपछि हाम्रो आउटर क्यारेक्टर्स। सो आउटर क्यारेक्टर्स इम्प्रुभमेन्ट गर्छौँ जब हामी डिफ्रेन्ट जेनेटिक बायो इन्जिनियरिङ अथवा बायोजेनेटिक फ्याक्टरलाई हामी चेन्ज गरेर फेनोटाइपिक चेन्ज ल्याउँछौँ बाई इम्प्रुभिङ द ह्युमन जिन, त्यसलाई के भनिन्छ, युफेनिक्स भनिन्छ। युजेनिक्समा हामी के गर्छौँ, हेरिडिटी जिनमा इम्प्रुभमेन्ट ल्याउँछौँ। यसमा के ल्याउँछौँ, फेनिक्समा के भनेपछि आउटर फ्याक्टर्समा इम्प्रुभमेन्ट ल्याउँछौँ, फेनोटाइपिक फ्याक्टर्समा इम्प्रुभमेन्ट ल्याउँछौँ जिनमा खेलेर। सो दिस इज डिफ्रेन्ट स्टडिज। यो तीनटामा जहिले पनि कन्फ्युज हुन्छ। नेक्स्ट क्वेसन, टिपिकल भर्टिब्रे अफ फ्रग। टिपिकल भर्टिब्रे अफ फ्रग मैले भनेको थिएँ यिनीहरूमा कस्तो हुन्छ, यस्तो हुन्छ, प्रोसिलस। यस्तो खालको भनेको के हो, प्रोसिलस हो। यस्तो प्रोसिलस हो भनेपछि फ्रन्टल पार्टमा के प्रेजेन्ट छ, कन्केभ स्ट्रक्चर। यो फ्रन्ट पार्ट के हुन्छ, कन्केभ हुन्छ भने ब्याक पार्ट के हुन्छ, कन्भेक्स हुन्छ। सो यिनीहरूमा के हुन्छ, प्रोसिलस हुन्छ। त्यसै गरेर यिनीहरूको एम्फिसिलस भनेपछि एट्थ भर्टिब्रे अफ फ्रग इज एम्फिसिलस। एट्थ भर्टिब्रे अफ फ्रग इज एम्फिसिलस। नाइन्थ भर्टिब्रे अफ फ्रग इज असिलस। नाइन्थ भर्टिब्रे अफ फ्रग इज असिलस। र टेन्थ भर्टिब्रे अफ फ्रग इज युरोस्टाइल। टेन्थ भर्टिब्रे अफ फ्रग इज युरोस्टाइल। हामी जुन म्यामल्सहरूको केसमा अथवा ह्युमन्सहरूको केसमा कस्तो हुन्छ टिपिकल भर्टिब्रे, इट इज असिलोमेट। कुनै पनि डिप्रेसन प्रेजेन्ट हुँदैन। यहाँ सिलस भनेपछि के हो, सिलस भनेपछि नो डिप्रेसन। ह्युमन्सको टिपिकल के हो, असिलस। बर्ड्सको के हो, हेटेरोसिलस। फिसेसको के हो, एम्फिसिलस। ठिक छ, सो यो तीनटा कुरा याद राख्ने। ह्युमन्सको हुन्छ असिलस, फिसेसको हुन्छ, पाइसेसको के हुन्छ, एम्फिसिलस, र बर्ड्सको के हुन्छ, हेटेरोसिलस, फ्रगको के हुन्छ, प्रोसिलस। फ्रगको पनि 8th 9th र 10th भर्टिब्रे याद राख्ने। 8th भर्टिब्रे इज एम्फिसिलस, 9th भर्टिब्रे इज असिलस एन्ड 10th भर्टिब्रे इज युरोसिलस। अब नेक्स्ट क्वेसन, गेम्युल फर्मेसन। गेम्युल फर्मेसन इज एसोसिएटेड विथ भन्ने सोधिरहेको छ। गेम्युल फर्मेसन भनेपछि चाहिँ के हो, इट इज द टाइप अफ असेक्सुअल रिप्रोडक्सन द्याट अकर्स इन केस अफ फ्रेस वाटर। मेनली केमा आउँछ, फ्रेस वाटर स्पन्जेसमा आउँछ, कहिलेकाहीँ मराइन स्पन्जेसमा पनि आउन सक्छ। यो भनेपछि इन्टर्नल बड फर्मेसन पनि भन्छ यसलाई, के भनिन्छ, इन्टर्नल बड फर्मेसन। सो स्पन्जेसको केसमा यो जुन गेम्युल फर्मेसनमा हेल्प गर्छ त्यसको लागि एउटा टोटिपोटेन्ट सेल प्रेजेन्ट हुन्छ जसलाई हामी के भन्छौँ, एर्कियोसाइट सेल भन्छौँ। एर्कियोसाइट सेल्स भन्छौँ। अर्को चाहिँ स्पन्जेसमा एउटा फेमस क्वेसन आउँछ भनेपछि ओपनिङ एन्ड क्लोजिङ अफ द अस्कुलम। जुन स्पन्जेसको माथिपट्टिको पार्टमा यो प्रेजेन्ट छ, दिस इज द अस्कुलम पार्ट। यो अस्कुलम पार्ट ओपनिङ एन्ड क्लोजिङ कसले गर्छ, मायोसाइट सेल्सले। कसले गर्छ, मायोसाइट सेल्सले गर्छ। ठिक छ, सो अनि अर्को टिपिकल सेल्स द्याट इज प्रेजेन्ट इन द लाइनिङ अफ द ओस्कुलम भनेर सोध्यो भने द्याट इज द क्वानोसाइट सेल्स। सो तीनवटा सेल्स यसमा इम्पोर्टेन्ट छ, मायोसाइट सेल्स जसले ओपनिङ र क्लोजिङमा हेल्प गर्छ, अर्को क्वानोसाइट सेल्स, र अर्को छ गेम्युल फर्मेसनमा इन्भल्भ हुने एर्कियोसाइट सेल्सहरू।
नेक्स्ट क्वेसन, डार्विन प्रपोज्ड फर द ट्रान्समिसन अफ क्यारेक्टर। सो ट्रान्समिसन अफ क्यारेक्टरको लागि डार्विनले कुन थ्योरी प्रपोज गरेको? डार्विनिजम त हो, तर यहाँ दिएको छ कि छैन त्यो? इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर, इट इज फर द ल्यामार्किजम। युज एन्ड डिसयुज पनि ल्यामार्किजमको हो। Pangenesis theory, yes, pangenesis theory is the theory that is proposed by the Darwin for transmission of character। भनेपछि प्यारेन्ट्स देखि जाइगोटमा अथवा ग्यामेट प्यारेन्टल ग्यामेट देखि जाइगोटमा कसरी क्यारेक्टर ट्रान्सफर हुन्छ भनेर त्यो थ्योरी डार्विनले जुन दिएको छ द्याट इज प्यान्जेनेसिस थ्योरी। म्युटेसन थ्योरी भनेपछि इट इज द न्यू डार्विनिजम थ्योरी। भनेपछि डार्विन पछिको थ्योरीलाई न्यू डार्विनिजम थ्योरी, म्युटेसन थ्योरी इज द्याट। प्यान्जेनेसिस थ्योरीमा के भनेको थियो भन्दाखेरि जति पनि हाम्रो बडीमा अर्ग्यान्स छ तिनीहरूले आफ्नो एउटा इन्डिभिजुअल क्रिएट गर्छ। त्यो पनि कस्तो हुन्छ? इन्भिजिबल इन्डिभिजुअल क्रिएट गर्छ। त्यसलाई हामीले के नाम दियो? त्यसलाई के नाम दियो त डार्विनले? प्यान्जेन्स नाम दियो, प्यान्जेन्स नाम दियो हैन, अथवा गेम्युल नाम दियो। त्यो चाहिँ के हुन्छ? ब्लडको माध्यमबाट रिप्रोडक्टिभ अर्ग्यान्समा पुग्छ अरे, अनि त्यो फर्दर त्यहाँबाट क्यारेक्टर कमा जान्छ? जाइगोटमा पुग्ने हो। यसरी यो थ्योरीले भन्यो भनेपछि हरेक अर्ग्यानले आफ्नो एउटा इन्डिभिजुअल क्रिएट गर्छ जुन चाहिँ इन्भिजिबल हुन्छ। त्यसलाई नाम दियो प्यान्जेन्स अथवा गेम्युल। त्यो चाहिँ ब्लडको माध्यमबाट रिप्रोडक्टिभ अर्ग्यानमा गयो र फर्दर जाइगोटमा ट्रान्सफर भयो। यसरी क्यारेक्टर ट्रान्सफर हुन्छ भनेर भन्यो डार्विनले इन प्यान्जेनेसिस थ्योरी। नेक्स्ट क्वेसन, पोइजन क्लज अफ द सेन्टिपेड्स आर मोडिफिकेसन अफ। सो जुन यो हो के हो? यसको पोइजन क्लज हो। यो के हो? यसको पोइजन क्लज हो। सो पोइजन क्लज चाहिँ केबाट डेभलप अथवा इट इज द मोडिफिकेसन अफ म्याक्जिला पेड्स। म्याक्जिला पेड्स, सो खुट्टा छ यसमा। सो यसको पेड्स मिन्स खुट्टा। सो म्याक्जिलामा प्रेजेन्ट भएको पेड्स, म्याक्जिला पेड्स इज मोडिफाइड। बाँकी शब्द के छ? खुट्टैमा फर्म भएको छ, मात्र एउटा म्याक्जिला पेड्स इज चेन्ज्ड इन्टु केमा? म्याक्जिला पेड्समा। अब टेल्सन भनेको के हो त? टेल्सन भनेपछि चाहिँ जुन हाम्रो स्कर्पियन छ, स्कर्पियनको जुन पछाडिपट्टिको पुच्छर छ, पुच्छरको टिपमा प्रेजेन्ट भएको पोइजन कन्टेनिङ स्ट्रक्चर, त्यो एकदम यस्तो फुलेको स्ट्रक्चर हुन्छ। त्यसको पछाडि त्यसले नै त्यो के गर्छ? स्टिङ गर्ने काम गर्छ। त्यसले नै स्टिङ गर्छ, त्यहाँबाट पोइजन ट्रान्सफर हुन्छ। सो स्कर्पियनको टेलमा प्रेजेन्ट हुन्छ पोइजन, त्यो पार्टको नाम हो टेल्सन। नेक्स्ट क्वेसन, इन्जाइम कार्बोनिक एनहाइड्रेज इज फाउन्ड इन भन्ने सोधेको छ। सो कार्बोनिक एनहाइड्रेज कहाँ पाइन्छ? इट इज फाउन्ड इन आरबिसी। के को लागि? सो कार्बन डाइअक्साइड र हाइड्रोजन के अरे वाटर मिलेर के गर्छ? कार्बोनिक एनहाइड्रेजले के गर्छ? क्याटालाइज गर्छ रियाक्सन फर द फर्मेसन अफ कार्बोनिक एसिड। र कार्बोनिक एसिडले केमा हेल्प गर्छ त? यहाँ हेर H+ र HCO3 माइनसमा चेन्ज भएको छ बाइकार्बोनेटमा। सो यहाँ के हुन्छ? क्लोराइड सिफ्ट हुन्छ। क्लोराइड सिफ्ट अकर्स इन के हुन्छ? आरबिसी। यो पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर हो। प्लाज्माबाट क्लोरिन के हुन्छ? भित्र आउँछ र बाहिर जाने प्रोसेस के हो? दिस इज कल्ड एज द क्लोराइड सिफ्ट। सो कार्बोनिक एनहाइड्रेज के को क्याटालाइज गर्छ? फर द फर्मेसन अफ कार्बोनिक एसिड, जुन चाहिँ केमा हेल्प गर्छ? क्लोराइड सिफ्ट फेनोमेननमा हेल्प गर्छ। नेक्स्ट क्वेसन, RBC are phagocytized by the Kupffer cells. Kupffer cells भनेपछि के हो? It is the phagocytic cell that is found in the liver. So liver मा RBC phagocytize गरेर के प्रोड्युस गर्छ? कुन पिगमेन्ट प्रोड्युस गर्छ भनेर सोध्यो भने बिलिरुबिन प्लस बिलिभर्डिन सेक्रेट गर्छ। बिलिरुबिन प्लस बिलिभर्डिन जसले हाम्रो स्टुललाई के दिन्छ? कलरेसन दिन्छ, ब्राउनिस कलर दिन्छ बिलिरुबिन र बिलिभर्डिनले। बिलिरुबिन र बिलिभर्डिन फर्दर अक्सिडाइज भयो भने त्यसले नै बनाउने हो स्टर्कोबिलिन। स्टर्कोबिलिन केबाट बन्छ भने सोध्यो भने बिलिरुबिन र बिलिभर्डिन फर्दर अक्सिडाइज भयो भने के गर्छ? इट प्रोड्युसेस स्टर्कोबिलिन। अर्को चाहिँ युरोक्रोम। युरोक्रोम भनेपछि चाहिँ के हो? युरोक्रोम भनेपछि इट गिव्स द डिस्टिंक्ट कलर टु द युरिन। युरिनलाई कलर दिने काम कसले गर्छ? युरोक्रोमले गर्छ। सो आरबिसी जुन डेड आरबिसीहरू छ त्यसलाई के गर्छ? फ्यागोटाइज गर्छ। कफर सेल्स लिभरमा प्रेजेन्ट भएको त्यसलाई केमा चेन्ज गरिदिन्छ? इन्टु द टु पिगमेन्ट्स द्याट इज बिलिरुबिन एन्ड बिलिभर्डिन। द बिलिरुबिन एन्ड बिलिभर्डिन गिव्स द कलरेसन टु द स्टुल, अनि यसको फर्दर अक्सिडेसनबाट के बन्छ? स्टर्कोबिलिन बन्छ। नेक्स्ट क्वेसन, अर्को क्वेसनमा चाहिँ हाम्रो सी एनिमोन एन्ड हर्मिट क्र्याब एक्जिबिट्स व्हिच टाइप अफ एसोसिएसन भन्ने सोचिरहेको छ। सो यो फेमस क्वेसन हो, सिम्पल छ। हर्मिट क्र्याब र सी एनिमोन, यो जुन हाम्रो हर्मिट क्र्याब छ त्यो के हुन्छ? यस्तो सेलमा बस्छ, त्यसको सेलको पछाडि यसले के बोकेर हिँड्छ? सी एनिमोन बोकेर हिँड्छ। सो यसले के गर्छ त? सी एनिमोनले यसलाई गाडीको रूपमा युज गर्छ भने चाहिँ हर्मिट क्र्याब एउटा ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्दाखेरि यो सी एनिमोनको ट्राभलिङको लागि युज भयो। हर्मिट क्र्याबलाई यसले न हार्म गर्छ न कुनै फाइदा दिन्छ। सो यस्तो खालको कन्डिसन के भयो? कमेन्सालिजम भयो। अनि म्युचुअलिजम भनेपछि दुवैलाई फाइदा हुनु पर्यो। प्रोटोकोपरेसन पनि कमेन्सालिजम जस्तै अर्को कुरा हो है।
अनि हेर अनि सिम्बायोसिस भनेपछि चाहिँ यस्तै इक्जाम्पल कमेन्सालिजम र म्युचुअलिजम के को अन्तर्गतमा आउँछ सिम्बायोसिस सिम्बायोसिस भनेपछि दुईवटा अर्ग्यानिजम एक अर्कामा डिपेन्डेन्ट र नन डिपेन्डेन्टको कुरा गर्छौँ हामी सिम्बायोसिसमा र जुन अर्ग्यानिजम डिपेन्डेन्ट अथवा नन डिपेन्डेन्ट त्यस्तो खालको हामी के भन्छौँ सिम्बायोन्ट्स भन्छौँ अर्को जुन बोटनीमा सोध्ने खालको क्वेसन हो कमेन्सालिजमबाट इट इज अल्सो द टाइप अफ कमेन्सालिजम जुन यो जसको स्टिम देखिरहेको छ यो राउन्ड राउन्ड भएर गएको छ एउटा ट्रीमा यो के हो लियानाज हो लियानाज सो लियानाज इज द यो लियानाज र टल ट्रीको फेमस एसोसिएसन पनि सोध्छ द्याट इज कमेन्सालिजम र अर्को क्वेसन के सोध्छ त लियानाज कुन फरेस्टमा बढी पाइन्छ सो इट इज मेनली फाउन्ड इन ट्रपिकल रेन फरेस्टमा यो पाइन्छ सो लियानाज र टल ट्रिजमा लियानाजको रुट चाहिँ के हुन्छ जमिनमै गाडेको हुन्छ मात्र सनलाइट पाउनको लागि यिनीहरू यसरी अरूको ब्रान्चको सपोर्ट लिएर माथि जान्छन् टु गेट द सनलाइट सो लियानाज और द इपिफाइट्सको एसोसिएसन कस्तो हुन्छ यसको पनि के हुन्छ कमेन्सालिजम हुन्छ नेक्स्ट क्वेसन एनिमल्स विच इट देयर अन फिसेस खानेलाई हामी के भन्छौँ कोप्रोफ्यागस भन्छौँ ठिक छ कोप्रोफ्यागस अरूको पनि नाम थाहा पाइहाल्यो कोप्रोलाइट भनेपछि चाहिँ इट इज द फोसिलाइज्ड फिसेस भनेपछि जुन फिसेसहरू छ जुन प्रिमिटिभ अथवा एक्सटिन्ट भएका एनिमल्सहरूको फिसेस छ त्यसबाट हामीले तिनीहरूको के भन्छ खाने हेबिटहरूको बारेमा जान्न सक्छौँ सो त्यो फिसेसहरूको फोसिललाई हामी के भन्छौँ कोप्रोलाइट अर्को छ क्रिपस्कुलर यस्तो खालको अर्ग्यानिजम जुन चाहिँ साँझ बढी एक्टिभ हुन्छ ट्विलाइटमा भनेपछि डस्क भनेपछि साँझ पर्ने बेला जुन एनिमल बढी एक्टिभ हुन्छ त्यस्तो खालको एनिमल हामी के भन्छौँ क्रिपस्कुलर एनिमल्स अर्को छ ग्रिग्यारियस भनेपछि चाहिँ झुण्डमा बस्ने प्लान्ट सोसिया एनिमल्स यदि तिनीहरू क्लस्टर रिजनमा क्लस्टरमा बस्छ भने त्यस्तोलाई हामी के भन्छौँ ग्रिग्यारियस एनिमल्स भन्छौँ नेक्स्ट क्वेसन आइसिएचएस इन्टरस्टिसियल सेल स्टिमुलेटिङ हार्मोनी सेक्रेटेड बाई भन्ने सोधेको छ सो कसले सेक्रेट गर्छ त एन्टेरियर पिट्युटरी ग्ल्यान्डको पनि एन्टेरियर रिजनले सेक्रेट गर्छ पोस्टेरियर रिजनले त दुईवटा सेक्रेट गर्ने हो अक्सिटोसिन एन्ड एडियस सेक्रेट गर्छ अक्सिटोसिन इज अल्सो कल्ड एज लभ हार्मोन एडियस भनेपछि इट इज भ्यासोप्रेसिन पनि भन्न सकिन्छ ठिक छ अनि थाइमसले ग्ल्यान्डले के सेक्रेट गर्छ थाइमस ग्ल्यान्डले सेक्रेट गर्छ थाइमोसिनले सेक्रेट गर्छ फेगोसाइटिक सेल्स जस्तै फुल लिम्फोसाइट सेक्रेट गर्ने काम गर्छ स्टिमुलेट गर्ने काम गर्छ नेक्स्ट क्वेसन आर्केन्टेरोन इज फाउन्ड इन विच अफ द फलोइङ स्टेट ठिक छ अफ हो यो विच अफ द फलोइङ स्टेज सो आर्केन्टेरोन अर हामी आर्केन्टेरोनलाई के पनि भन्छौँ ब्लास्टोपोर पनि भन्छौँ के भन्छौँ ब्लास्टोपोर ठिक छ ब्लास्टोपोर सो ब्लास्टोपोर स्टेज इज फाउन्ड इन ग्यास्ट्रोला स्टेजमा हामी पाउँछौँ ब्लास्टोसिल क्याभिटी पाउँछौँ ब्लास्टोसिल ठिक छ अनि ब्लास्टोसिल अथवा क्याभिटीलाई हामी के भन्छौँ अनि मोरुलामा के पाइन्छ मोरुलामा पाइन्छ ब्लास्टोमियर के पाइन्छ मोरुलामा पाइन्छ के ब्लास्टोमियर सो तीनवटा इम्पोर्टेन्ट स्ट्रक्चर मोरुलामा पाइन्छ ब्लास्टोमियर ब्लास्टोलामा पाइन्छ ब्लास्टोसिल एन्ड यसमा पाइन्छ हाम्रो आर्केन्टेरोन क्याभिटी ठिक छ स्कल अफ ऱ्याबिट कस्तो हुन्छ डाइकोन्डाइलिक हुन्छ सबैलाई थाहा कुरा हो यो मैले स्कल ऱ्याबिट बोन पढाउँदाखेरि कम्प्लिट गरेको छु डाइकोन्डाइलिक केमा पाइन्छ भनेर सोध्यो भने इट इज फाउन्ड इन एम्फिबियन्स र म्यामल्समा मात्र पाइन्छ द्याट इज द डाइकोन्डाइलिक मोनोकोन्डाइलिक बाँकी तीनवटामा द्याट इज एप्समा पाइन्छ रेप्टाइल्समा पाइन्छ र पाइसेसमा पाइन्छ नेक्स्ट क्वेसन
यो क्वेसनमा चाहिँ सोधेको हामीलाई स्कल अफ ऱ्याबिट इज भन्ने सोधेको छ। स्कल अफ ऱ्याबिट कस्तो छ, डाइकोन्डाइलिक छ, सबलाई थाहा भएको कुरा हो। यसमा हामीलाई थाहा हुनुपर्छ डाइकोन्डाइलिक के हुन्छ, दुईवटा एम्फिबियन्स र म्यामल्सहरू, यो दुईटामा के हुन्छ डाइकोन्डाइलिक हेड हुन्छ। बाँकी तीनवटा क्लास जुन बाँकी बस्यो पाइसेस, रेप्टाइल्स एन्ड द एव्समा, यो तीनटामा के हुन्छ मोनोकोन्डाइलिक हेड प्रेजेन्ट हुन्छ। नेक्स्ट क्वेसनमा चाहिँ हाम्रो सेकेन्डरी स्पर्मेटोसाइट्स आर फर्मड बाइ द डिभिजन अफ स्पर्मेटोगोनिया, प्राइमेरी स्पर्मेटोसाइट्स, उगोनिया र स्पर्म्स। हेर यहाँ जुन यो 2n देखाएको छु, दिस इज द प्राइमेरी जर्म सेल्स। सो प्रिमोडियल जर्म सेल्स द प्राइमेरी जर्म सेल्सले के गर्छ, यसमा के हुन्छ सिम्पली यसमा हुन्छ मल्टिप्लिकेसन फेज हुन्छ। मल्टिप्लिकेसन फेजबाट यो केमा चेन्ज हुन्छ, स्पर्मेटोगोनियम फर्मेसन गर्छ। हेर अब त्यस पछाडि यसमा माइटोसिस डिभिजन हुन्छ, भनेपछि यो के भयो ग्रोथ फेजमा जान्छ। ग्रोथ फेजबाट यो के हुन्छ प्राइमेरी स्पर्मेटोसाइट्सको फर्मेसन गर्छ। दिस इज प्राइमेरी स्पर्मेटोसाइट्स। त्यस पछाडि यहाँ हुन्छ म्याचुरेसन 1 फेज र म्याचुरेसन 2 फेज। सो म्याचुरेसन 1 मा मियोसिस 1 हुन्छ। मियोसिस 1 मा के हुन्छ, इट डिवाइड्स इन्टु 1 and 1 सिंगल एम, इट चेन्जेस इन्टु हेप्लोइड कन्डिसन। डिप्लोइडबाट बल्ल अब हेप्लोइड कन्डिसनमा चेन्ज भयो। सो प्राइमेरीबाट के बन्छ सेकेन्डरी स्पर्मेटोसाइट बन्छ र सेकेन्डरी स्पर्मेटोमा फेरि मियोसिस 2 अकर हुन्छ, त्यसले स्पर्मेटिड्स बन्छ र स्पर्मेटिड्सको डेभलपमेन्ट र डिफ्रेन्सिएसनबाट स्पर्मको फर्मेसन हुन्छ। सो यो सेम गोज फर दि उगोनिया। ठीक छ, उगोनियाको अथवा त्यसमा पनि के हुन्छ प्रिमोडियल जर्म सेल्स हुन्छ, त्यहाँबाट हाम्रो उगोनियाको फर्मेसन गर्छ। त्यसपछि त्यहाँबाट प्राइमेरी उसाइट, सेकेन्डरी उसाइट अनि उसिस्ट बनाउँछ अनि यहाँ हाम्रो के हुन्छ ओभमको अथवा ओभरीको फर्मेसन हुन्छ। सो यसमा सेकेन्डरी स्पर्मेटोसाइट्स इज फर्म फ्रम द प्राइमेरी स्पर्मेटोसाइट्स। नेक्स्ट क्वेसन, मंगोलियन और डाउन सिन्ड्रोम इज ड्यू टू भन्ने सोधेको छ। सो हेर डाउन सिन्ड्रोममा के हुन्छ त एक्स्ट्रा 20 डाउन सिन्ड्रोम भनेमा के हुन्छ 21st क्रोमोजोम जुन छ दैट विल बी एक्स्ट्रा हुन्छ। सो त्यस्तो खालकोलाई हामी भन्छौँ डाउन सिन्ड्रोम। र यस्तो जब एक्स्ट्रा क्रोमोजोम आउँछ त्यस्तो खालको कन्डिसन इज कल्ड एज ट्राइजोमी कन्डिसन। एक्स्ट्रा मोनोजोमी भनेपछि चाहिँ एउटा क्रोमोजोम कम है, चाहिने भन्दा एउटा क्रोमोजोम कम भयो भने त्यस्तो खालको कन्डिसनलाई हामी भन्छौँ मोनोजोमी। मोनोजोमीको फेमस इक्जाम्पल हुन्छ टर्नर सिन्ड्रोम। जस्तै फिमेलमा दुईवटा एक्स क्रोमोजोम हुनुपर्छ, तर टर्नर सिन्ड्रोम भएको बच्चाहरूमा फिमेलहरूमा के हुन्छ एक्स क्रोमोजोम एउटा मात्र प्रेजेन्ट हुन्छ, बाँकी 0 हुन्छ। सो यस्तो फर्मुला के हुन्छ 44XO भइदिन्छ। ठीक छ, सो ट्राइजोमी कन्डिसन भयो। यो भयो डाउन सिन्ड्रोम कुन क्रोमोजोमको एक्स्ट्रा भएको कारणले गर्दा 21st। अर्को हुन्छ हाम्रो 13 सेगमेन्टमा प्रेजेन्ट 13th क्रोमोजोम यदि एक्स्ट्रा भयो भने त्यसले गर्छ पटाउज है, टाउज सिन्ड्रोम गर्छ, PTAUS टाउज सिन्ड्रोम। अर्को चाहिँ यदि 18 सेगमेन्टको क्रोमोजोम यदि एक्स्ट्रा भयो भने त्यसले कज गर्छ एडवार्ड सिन्ड्रोम। सो 13th मा प्रेजेन्ट छ भने टाउज सिन्ड्रोम अनि 18th मा प्रेजेन्ट छ भने त्यसले कज गर्छ एडवार्ड सिन्ड्रोम। सो याद राख्ने यो सब के को इक्जाम्पल भयो 18, 13 र 21 सबमा के भएछ एउटा क्रोमोजोम एक्स्ट्रा भइरहेछ। सो यो सब कन्डिसन भयो ट्राइजोमीको। मोनोजोमीको कन्डिसनको लागि हाम्रो फेमस इक्जाम्पल इज टर्नर सिन्ड्रोम। त्यसमा के हुन्छ एउटा क्रोमोजोम कम हुन्छ फिमेलमा। नेक्स्ट क्वेसन, अब चाहिँ हाम्रो क्लोज्ड भास्कुलर सिस्टम इज फाउन्ड इन। सो हामीले थाहा हुनुपर्छ सबसे पहिला इनभर्टिब्रेट्समा सबसे पहिला क्लोज्ड भास्कुलर सिस्टम अकर्स इन एनिलिड्स। एनिलिड्स यो मध्ये कुन हो त, दिस इज फेरेटिमा पोस्टुमा। सो अर्थवर्मदेखि नै सबसे पहिला क्लोज्ड भास्कुलर सिस्टम सुरु भएको। तर यहाँ कटल फिश जुन स्टार्ट छ बिचमा, दिस इज एन इक्जाम्पल अफ सेफालोपोड। ठीक छ, सेफालोपोडको इक्जाम्पल थाहा छ हामीलाई, कटल फिश, अक्टोपस सेफालोपोड्सको इक्जाम्पल हो। र यो पनि एउटा एक्सेप्सन हो, यसमा पनि के हुन्छ क्लोज्ड भास्कुलर सिस्टम हुन्छ। तर हामी यसमा चाहिँ कसलाई प्रायोरिटी दिइरहेछौँ फेरेटिमामा। यदि फेरेटिमाको साटो अर्को कुनै इक्जाम्पल दिएको भए हामी कटल फिशलाई प्रायोरिटी दिन्छौँ, किनभने कटल फिश इज द एक्सेप्सन इन द इन्भर्टिब्रेट्स जसमा के हुन्छ क्लोज्ड भास्कुलर सिस्टम हुन्छ। क्लोज भनेपछि के नसा थ्रुबाट पाइपलाइन छ नि हाम्रो बडीमा। सो ब्लड भेसल्सहरू के हो पाइपलाइन भयो। ओपनमा के हुन्छ डाइरेक्टली ब्लड सिलम अथवा साइनसेस ब्लड साइनसेसहरूबाट ट्राभल गर्छ। सो थ्याङ्क यू गाइज, आजको लागि यति नै। आज हामीले जुलोजीको पार्ट IOM 2017 को जुलोजीको पार्ट कम्प्लिट गर्यो, जसमा 30 वटा क्वेसन्स थियो। आई होप तपाईहरुले सब बुझ्नु भएको होला यहाँबाट।
अनि त्योसँग रिलेटेड अप्सन मात्र नभएर अरू कुरा पनि अरू अप्सन आएको भए के हुन्थ्यो, कसलाई प्रायोरिटी दिने, त्यस्तो कुराहरू पनि गरेको छु यो भिडियोमा। सो थ्याङ्क यू गाइज। भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, एन्ड आई विल बी सिइङ गाइज इन द नेक्स्ट भिडियो। नमस्ते।